उनीहरूले जहिलेसम्म यो जवाफ दिँदैनन् त्यहिलेसम्म म भन्न त छोड्दिनँ. We have to speak, and speaking about justice is not a crime. पुरानो सत्ताले अब यहाँको नेपाली जनतालाई शोषण दमन उत्पीडन गरिराखेको हो. त्यसपछि विशेष त अझ महिलाहरू अन्त्य गर्नको लागि बन्दुक उठाउनु पर्ने. मलाई हामी त डर मान्दैन. कहिलेकाहीँ म आफै पनि अब भन्न कहिलेकाहीँ यसो टाइम यसो त्यस अरू कुनै प्रेस मेन्टली प्रेस नभएर म आफै सोच्छु कि म कस्तो ट्रेनिङ गरिरहेको छु, कसैलाई मार्ने ट्रेनिङ गरिरहेको छु. यो त छुट्टी कुरा होइन. हामी पटक पटक प्रजातन्त्र ल्याउने पचाउने त्योसँग सम्झौता गर्ने कुरा भएन.